मन्दला भनेको हाम्रो आत्मासँग जोडिएको कुरा हो यो, साथै संस्कृति संस्कारसँग पनि जोडिएको। हामी मन्दलालाई मङ्गलको रूपमा लिनुपर्छ। हामी जन्मदाखेरि नै हामीले मन्दललाई, यो मण्डललाई चाहिँ हामीले बोकेर आएका हुन्छौँ। तसर्थ यसको आर्थिक रूपमा पनि जगेर्ना गर्नु एउटा पातो हो भने, अर्को कुरा सामाजिक धार्मिक रूपमा पनि यो जोडिएको हुनाले यसको धेरै महत्त्वको ठाउँ छ। र जुन अब यो मन्दला कम्पिटिसन, जुन यो मण्ड लेख्ने जुन यो प्रतियोगिता भइरहेछ, यसलाई हामीले अब जस्तै यो अहिले बज्रबाराई नगरपालिका अन्तर्गतको यो कम्पिटिसन भइरहेछ, र बज्रबाराई नगरपालिका व्याप्ति जुन भइरहेछ, यसलाई चाहिँ यो नगरपालिका, एउटा नगरपालिकामा मात्र सीमित नगरिकन, जुन यो धार्मिक सांस्कृतिक रूपमा पनि महत्त्व भएको कारणले गर्दाखेरि, हाम्रो आत्मासँग पनि जोडिएको कारणले गर्दाखेरि, यसलाई राज्यबाट नै सञ्चालन गर्नु आवश्यक छ। हाम्रो काठमाडौँ भ्यालीमा चाहिँ मण्डलाको ठुलो महत्त्व छ। त्यसमा इतिहासमा हेर्ने हो भने कि मण्डला भनेको हाम्रो नेपाल मण्डल पनि एउटा मण्डलाको आधारबाटै बनेको छ, र हाम्रो ठाउँ ठाउँ टोल टोलमा जहाँ गए पनि हाम्रो घर अगाडि पनि सानो मण्डला लेख्नेदेखि लिएर हाम्रो मन्दिरहरू पनि मण्डलाकै कन्सेप्टको आधारमा ठुल्ठुलो मण्डलाहरू बनाइरहेको हुन्छन्। त्यो भएको हुनाले हाम्रो हामीले यस्तो मण्डला कमिसन हुँदाखेरि पनि त्यसको जानकारी दिएर हामीले मण्डलाको कमिसन गरिरहेका छौँ, र हामीले कुनै मण्डलाहरू भनेको यो मन्दिर यो हेर्दाखेरि सानो भनेर मात्र, हाम्रो यो सानो दुई फिटको त्यो भनेर मात्र नसोच्नु हुँदाखेरि पनि हुन्छ। मण्डला भनेको एकदमै पासवर्ड हो। एउटा देव मण्डलामा एउटा देउटा बस्नेदेखि लिएर 536 जना, 540 जना, हजारौँ देउटा एउटै मण्डलामा भएको मण्डलाहरू पनि थुप्रो छ, र हेर्दाखेरि सानोदेखि लिएर एकदमै ठुलो। अब काठमाडौँ भ्यालीमै भन्ने हो भने काठमाडौँ भ्याली ठुलो मण्डलामा, त्यसमा चाहिँ अब जुन हाम्रो अष्ट शमशानहरूलाई पनि समय त्यसैमा समेटिएको, अनि जुन हाम्रो काठमाडौँ ललितपुर, भक्तपुर, किर्तिपुर, तिनीहरू सबै एउटैमा समेटिएर मण्डलाको स्वरूप दिएर चाहिँ हाम्रो पहिला पहिलाको इतिहासहरूमा भयो, हाम्रो शास्त्रहरूमा चाहिँ लेखेको उल्लेख भएको हुनाले चाहिँ हाम्रो यो मण्डला चाहिँ एकदमै ठुलो हो। मण्डला भनेको कस्तो भन्दाखेरि, मण्ड भनेर ला भनेर अलगै छुट्टै वर्ड छ। मण्ड भनेको एउटा ज्ञान हो, ला भनेर चाहिँ हाम्रो जुन लेख्ने चलन छ, लाको पछाडि एउटा सानो वर्ड चाहिँ थपिएको थियो पहिला, अनि अपभ्रंश भएर पहिला चाहिँ लारी भन्थ्यो, त्यसलाई अपभ्रंश भएर ला मात्र हुनु गएको। लारी भनेको त्यो चाहिँ खास मण्डलको ज्ञानको सारलाई चाहिँ मण्डला भनेर भनिएको, त्योबाट चाहिँ वास्तव यो मण्डल भनेको चाहिँ शब्द उत्पत्ति भएको पाइन्छ। र हाम्रो अब जुन सेन्टरमा अहिले हामीले पनि मण्डलहरू देख्न सकिन्छौँ, त्यसको मुख्य सेन्टर सर्कलमा चाहिँ के देउटा राखेको हुन्छ, त्यसैको आधारमा चाहिँ मण्डलहरू बनिएको हुन्छ। मण्डल कम्पिटिसन चाहिँ 2 वर्ष भयो हामीले सञ्चालन गर्दै आइरहेको। सञ्चालनको क्रममा हामीले त्रुटि चाहिँ के देख्यौँ भन्दाखेरि, यसको लागि चाहिँ हाम्रो प्रोग्राम त कन्टिन्यू त अहिले हामीले हालतमा गरिरहेछौँ। यो अहिले जति पनि यो कम्पिटिसन भइरहेछ, यसमा चाहिँ हामीले रङहरू कलरहरू जति पनि प्रोभाइड गर्नु छ आफैले गरिरहेछौँ, र प्रोभाइड गर्ने क्रममा चाहिँ हामीलाई गाह्रो चाहिँ के भइरहेछ भने, यो कलरहरू किन्ने, प्राइजहरू बनाउने, यो सबैको लागि चाहिँ हामीले डोनेसन मात्रै मागेर मात्रै काम चलाइरहेछौँ। यो डोनेसनको प्रोग्राम चाहिँ लङ टर्मसम्म चाहिँ कन्टिन्यू नहुने भएको कारणले, बरु यसको लागि चाहिँ कुनै पनि सङ्घ संस्थाबाट या बजेट या सरकारी पक्षबाट नै यसलाई बजेटिङ छुटियो भने चाहिँ यो हाम्रो धार्मिक कर्मबाट परम्परा रूपमा बन्दै आइरहेको यो मण्डललाई चाहिँ कन्टिन्यू गर्न चाहिँ सजिलो हुन्छ। तर यो अहिलेसम्म चाहिँ सरकारी बजेट पनि यसमा कुनै पनि परेको छैन, त्यो कुनै पनि छैन। यहाँ अहिले जति पनि छ यो स्थानीय रूपमा हाम्रो बिजनेस पर्सनहरूसँग चाहिँ बजेटिङ गरेर मात्रै हामीले काम गरिरहेछौँ। बिजनेस पर्सनहरूसँग चाहिँ अब पैसा लिने त्यो अलिक गाह्रो पनि हुन्छ, र अमान्यव्य पनि हुन्छ यो। त्यही कारणले चाहिँ बरु यसलाई चाहिँ मिलाएर कुनै सरकारी बजेट नै यसलाई वर्षै नै कन्टिन्यू गर्नको लागि चाहिँ यो सरकारी बजेट गर्दा चाहिँ यसलाई कन्टिन्यू गर्न सकिन्छ, र हाम्रो यो धार्मिक कथनबाट बन्दै आएको यो मण्डललाई चाहिँ यसलाई सम्हाल्न नै सकिन्छ। त्यसै कारणले चाहिँ यसलाई म एउटा पहल गर्न चाहन्छु, र यो हेर्ने सबैलाई भन्न चाहन्छु कि हाम्रो यो यसको लागि चाहिँ यो मण्डला कम्पिटिसन यो कन्टिन्यू गर्न, या मण्डलाहरू बनाउन कन्टिन्यू गर्न, या धार्मिक कथनबाट यसलाई कन्टिन्यू गर्नको लागि चाहिँ हाम्रो सरकारी बजेटको लागि नै पहल गर्दा चाहिँ अलिक राम्रो होला। र सरकारी बजेट बनाइदिनु नै यसको लागि चाहिँ मेरो अपेक्षा छ।